गर्ने श्रमिक ट्रेड युनियन मिडियाहरूसँग धेरै वर्षदेखि नै सहकार्य र समन्वयमा काम गर्दै आइरहेका छौँ। अनि आज चाहिँ खास हामीले यो धेरै वर्ष पहिलादेखि स्थापना कालदेखि नै विश्वास नेपालले चाहिँ अलिकति रेस्टुरेन्ट क्षेत्रलाई चाहिँ कसरी मर्यादित र सम्मानित पेसाको रूपमा अगाडि बढाउने, संविधानले तोकेको अनुसारको श्रमिकहरूलाई न्याय कसरी दिने भन्ने कुराहरूमा वकालत गर्दै आइरहेको र 2065 सालमा पनि एउटा निर्देशिका अलरेडी जारी गरेको थियो सर्वोच्च अदालतले। यो कुरा यहाँहरू सबैलाई जानकारी नै छ। त्यो सँगसँगै अहिले चाहिँ भर्खरै एउटा गृह मन्त्रालयले चाहिँ एउटा समिति गठन गर्दै रहेछ होइन, कार्यदल। अनि त्यो कार्यदलमा चाहिँ हाम्रो ट्रेड युनियनबाट पनि भएको अनि व्यवसाय सङ्घबाट पनि भएको र सँगसँगै मन्त्रालयको विभिन्न व्यक्तित्वहरू पनि हुनुभएको भएर चाहिँ आजको मुख्य उद्देश्य भनेको चाहिँ अब हाम्रो यहाँ विनोद दाई हुनुभयो, यता राजु सर हुनुभयो, अनि खेमराज दाईहरू चाहिँ यो समितिको व्यक्तित्वहरू भएको भएर चाहिँ यो समितिमा के कुराहरू भइरहेको छ, अलिकति हामी पनि यही क्षेत्रमा काम गर्ने र श्रमिक र ओनरहरूको राइट्समै काम गर्ने भएको भएर चाहिँ अपडेट अलिकति लिम भन्ने हिसाबले हो। र सँगसँगै भोलिका दिनमा विश्वास नेपालले अब यो मन्त्रालयले बनाएको समितिलाई चाहिँ के सहयोग गर्न सक्छ त, ब्याक सपोर्ट भन्ने कुराले नै छलफल गरौँ भनेर अस्ति भर्खरै पोखरामा सम्पन्न भएको दोहोरी च्याम्पियनमा चाहिँ हाम्रो नगरकोट दोहोरीको विभिन्न कलाकारहरूले जित्नु भएछ। उहाँहरूलाई विश्वास नेपालले धेरै नै बधाई दिन चाहन्छ र आगामी दिनमा पनि नेपालको अब राष्ट्रिय अब दोहोरीमा चाहिँ हाम्रा कलाकारहरूलाई यसरी सम्मानित गरेको र पुरस्कृत गरेकोमा चाहिँ भोलिका दिनमा पनि कलाकारलाई चाहिँ एकदम मोटिभेसन होइन होस् भन्ने चाहिँ हुन्छ पनि र हुनु पनि पर्छ र होस् भन्ने हाम्रो पनि चाहना छ। अब यसरी चाहिँ अलिकति सरकारले पनि यो क्षेत्रलाई कसरी मर्यादित बनाउने, सम्मानित बनाउने र यो क्षेत्र नराम्रो होइन है, यो लोक संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने उद्देश्यले चाहिँ काम गर्नुभएको भएर अब एनटिभी जस्तोले आयोजना गरेको भएर चाहिँ हामीलाई पनि एकदमै खुसी लागेको। हुन त अब त्यहाँनिर सहयोगी हातहरू धेरै हुनुहुन्थ्यो अनि पुरस्कारको राशि पनि एकदमै राम्रो जस्तो लाग्यो हामीहरूलाई चाहिँ। अब भोलिका दिनमा पनि यसरी चाहिँ नेपाल सरकारले अलिकति यो दोहोरीहरूलाई चाहिँ पोजिटिभ तरिकाले हेरिदिँदै लानुभयो भने चाहिँ झनै राम्रो हुनेछ भन्ने हाम्रो आशा छ। सबैलाई एकमुष्ट स्वागत गर्दै आजको कार्यक्रमको लिड चाहिँ ठमेल टुरिज्म बोर्डको सर हुनुहुन्छ होइन, विनोद सर हुनुहुन्छ। यहाँहरूले नै यो कार्यक्रमलाई चाहिँ लिड गरिदिनु हुनेछ भन्ने आशा छ। र विश्वास नेपालको अलिकति आजको मिटिङको उद्देश्य भनेको चाहिँ अब यतिको धेरै व्यक्तिहरूलाई राखेर यो कार्यदल गठन गरेर रहेछ होइन। यो कार्यदलले चाहिँ एउटा 7 दिनभित्रमै प्रतिवेदन पेश गर्नु भनेर छ। अनि प्रतिवेदनमा पनि मुख्य गरेर चाहिँ विनोद दाईलाई जिम्मेवारी दिएर रहेछ। अब विनोद दाई र हाम्रो सहकार्य भनेको धेरै लामो वर्षदेखिको हो। अनि के कुराहरू हुँदैछन् अनि प्रतिवेदन कहाँ पुग्यो भनेर थोरै अपडेटहरू नै हाम्रो आजको मुख्य उद्देश्य हो। अब यो भन्दै मैले चाहिँ यहाँहरूलाई नै आजको मिटिङ सञ्चालन गर्नको लागि अनुरोध गरेँ। हस्, धन्यवाद। हामीले यसो सरस्वती हेर्दाखेरि यो श्रमिकहरूको, महिला श्रमिकहरूको, रेस्टुरेन्टमा काम गर्ने महिला श्रमिकहरूको हक र उनीहरूको संरक्षणको विषयमा हो जस्तो हामीलाई लाग्यो। र यस विषयमा हामीले कुरा गर्दाखेरि सर्वप्रथम हामीले ट्रेड युनियनका हाम्रा खेम सर हुनुहुन्छ। हामीले किन उहाँलाई पहिला चाहिँ नि बोल्न लगायौँ भन्दाखेरि ट्रेड युनियन भनेको मजदुरहरूको एउटा आफ्नै संस्था हो र यस विषयमा हामीलाई भन्दा बेसी उहाँहरूलाई चाहिँ थाहा हुन्छ, जसको लागि उहाँले आफ्नो जीवन समर्पण गरेर हिँड्नु भएको छ र आफ्नो कुनै पनि व्यक्तिगत स्वार्थ बिना नै उहाँ काममा हिँड्नु भएको छ र सबै ठाउँ पुग्नु भएको छ। यसको लागि के कस्तो गर्न सकिन्छ भन्ने कुरा हाम्रो खेम सरबाट नै हामी सुन्न चाहन्छौँ। खास गरी अब विश्वास नेपालका अब हाम्रो तारा बहिनी बालकुमार बहिनी रेस्टुरेन्ट सेक्टरबाटै आएको प्रतिनिधि उहाँले अब यो क्षेत्रमा चाहिँ लामो समयदेखि काम गर्नुभएको छ। हामी ट्रेड युनियनले गर्ने काम र अहिले विश्वास नेपालले गर्ने काम एउटै हो। यसमा पनि सबै मजदुरका हक राइट्सकै बारेमा यसको मतलब यो होइन कि फेरि हामी यो बोल्दै गर्दाखेरि व्यवसाय चाहिँ धराशायी होस् र व्यवसायलाई हेल्पर पर्ने गरी माग होइन। पहिला व्यवसाय सस्टेन हुनु पऱ्यो, बाँच्नु पऱ्यो, त्यस पछाडि मजदुर बाँच्नु भन्ने नै हाम्रो अभिप्राय हो। हाम्रो स्कुलिङ पनि त्यही हो, हाम्रो ट्रेनिङ पनि त्यही हो। अब यो रेस्टुरेन्ट सेक्टर यो रात्रिकालीनलाई व्यवस्थित गर्नुपर्छ, मर्यादित बनाउनुपर्छ, सम्मानजनक बनाउनुपर्छ।
धेरै लामो समय लगभग 20-25 वर्ष अगाडि हामीले उठाएका हौँ। यसमा हाम्रो पहिला रेस्टुरेन्टको छुट्टै हाम्रो एउटा राष्ट्रिय सङ्घ पनि थियो। मेरो साथी हुनुहुन्थ्यो विनोद कार्की, त्यो रेस्टुरेन्ट सेन्टरको अध्यक्ष उहाँ 2-3 वर्ष अगाडि एक्सिडेन्टमा स्वर्गीय भयो। पछि हामीले त्यसलाई मर्ज गरेर रेस्टुरेन्ट अहिले हाम्रो नामै नेपाल पर्यटन होटल सम्बद्ध श्रमिक सङ्घ भनेर हामीले नाम पहिला यो नेपाल पर्यटन होटल क्यासिनो तथा रेस्टुरेन्ट श्रमिक सङ्घ भन्ने थियो हाम्रो नाम। लामो थियो, त्यसलाई हामीले सब नाम दियौँ पर्यटन होटल सम्बद्ध श्रमिक सङ्घ भनेपछि होटल सम्बद्ध भएपछि अरू सबै पऱ्यो भनेर चाहिँ हामीले त्यो डिफाइन गरेर हामीले नयाँ नाम राख्यौँ। र हामीले उतिखेर 20-25 वर्ष अगाडि हामीले दरबार होटलमा लाग्छ त्यतिखेर माननीय मन्त्रीज्यू आइजिपी लगायत यो सबै वडा पुलिस कार्यालयका इन्चार्ज राखेर हामीले यसलाई मर्यादा बनाउने प्रयास गऱ्यौँ। त्यतिखेर अब हामीले एउटा नीति बन्नुपर्छ भनेर हामीले एउटा फोरमै क्रिएट गऱ्यौँ। अब यही हो देश। अब जुनसुकै प्रशासनले आफ्नो नीति बनाउँछ, त्यस पछाडि हाम्रो प्रशासनले आफ्नो नीति बनाउँथ्यो। अब हामीले यसलाई व्यवस्थित मर्यादित र एउटा नीति नै बनाउनु यो रात्रिकालीनलाई भनेर लागेका थियौँ। तर अब त्यो त्यस्तै ओजनमा पर्यो। नेपालको परिस्थिति पोलिटिकल पनि अब व्यवस्थित इस्टाब्लिस हुन सकेन। र अहिले आएर फेरि यही मुद्दालाई यो अहिलेको सरकारले, वर्तमान सरकारले यसलाई व्यवस्थित बनाउने प्रयास गरेको छ। र त्यसमा असोजको 18 गते केन्द्रीय मन्त्रालय मन्त्री परिषदबाट निर्णय गरेर कमिटी बनाएको छ। त्यसमा सबै सेक्टरलाई समावेश गरेको छ। ट्रेड युनियनको पनि प्रतिनिधि राखेको छ र होल ट्रेड युनियनको प्रतिनिधि तर्फबाट म आफै स्वयं छु अहिलेको कार्यदलमा। र हाम्रो यो कार्यदलको 2-3 चरणको चाहिँ हाम्रो वार्ता पनि भइसकेको छ र हामीले छुट्टै ट्रेड युनियनको व्यवसायको पनि एउटै मत बनाउन सकिन्छ भनेर हामीले हाम्रो राजु सर, हामी विनोद सर, हामी बसेर हामीले छलफल पनि गरेका छौँ। र अब अहिले यो कार्यदलको उद्देश्य स्पेसली रात्रिकालीनलाई नै फोकस हो। त्यसमा अब होटल मजदुरको तर्फबाट भनेको अब मैले राख्दाखेरि अब पर्यटन होटल मजदुरको समग्र मजदुरको प्रतिनिधि म भएको हुनाले मैले सबै अब अहिले यो कोभिडको कारणले गर्दाखेरि अब अहिले व्यवसाय हराइसकेको छ। मजदुरहरू पनि अब अहिले धेरै बेरोजगार भएका छन्, काममा जान पाएको छैन। र अब मैले राख्दाखेरि अब सबैको समस्या राख्नुपर्ने हुन्छ। अहिले स्पेसली यो रात्रिकालीन यो मनोरञ्जनमा छ। सामान्य एउटा न्यूनतम श्रम ऐन पालना भएको छैन। तपाईँहरू पनि व्यवसाय हामीले हाम्रो माग भनेको न्यूनतम श्रम ऐनले दिएको सुविधाहरू सुन्नुपर्छ। जस्तो तल भत्ताका कुराहरू, सुविधाका कुराहरू, बिगारका कुराहरू, मिटिङको सुत्केरीका कुराहरू। अब यसमा स्पेसली अब ज्यादा महिलै श्रमिक काम गर्ने भएको हुनाले गर्दाखेरि छुट्टै समस्याहरू छ। तिनको पनि श्रम ऐनले व्यवस्था गरेको छ त्यो कुरा। र अब यसलाई भन्ने नै एकै शब्द थियो, यसलाई मर्यादित बनाउनु पर्छ नि भन्ने हो। तर रात्रिकालीनको कुराहरू छन्, या सेक्युरिटीका कुराहरू छन्। अब राति 12-1 बजे काम गरेर जाँदाखेरि पुलिसले भातखोपन गरेर आइडेन्टिटी कार्ड ल्याऊ भनेर चाहिँ अब एक दिने काम गर्छ। राति को आयो। अब अहिले त आइडेन्टिटी कार्ड पनि व्यवस्था हुँदैछ। धेरै पहिला त आइडेन्टिटी कार्ड दिने व्यवस्था पनि थिएन। त्यसले गर्दा समस्या थियो। अब यसलाई के गर्न सकिन्छ? अब हाम्रो फेरि अब वार्ता हुँदैछ। फेरि हाम्रो निकट भविष्यमा तिहार पछाडि फेरि निकट वार्ताहरू हुँदैछ। अब यसलाई मर्यादित बनाउनको लागि उहाँहरूले पनि भन्नुहुन्छ। र मैले जति ट्रेड युनियनका कुराहरू राख्दाखेरि अहिले व्यवसायबाट यसलाई इग्नोर गर्नु भएको छैन। उहाँले न्यूनतम कुराहरू दिने कुराहरू, व्यवस्थित बनाउने कुराहरू, अब परिचय पत्र दिने कुराहरू, महिला हिंसाका कुराहरूमा चाहिँ सचेतना जगाउने कुराहरूमा उहाँहरू प्रतिबद्धै हुनुहुन्छ। त्यसमा हाम्रो फरक मत भएको छैन। र लाग्छ यो कार्यदलले एउटा राम्रै रिजल्ट निकाल्छ भन्ने मैले अपेक्षा लिएको छु। यसमा मैले यो कार्यदलमा यो रिपोर्ट बुझाउनुभन्दा अगाडि मैले हाम्रो बहिनीहरू सबैले लिएर आएर मैले अरू एमाले माओवादीका पनि युनियनहरूलाई बोलाएर हाम्रै युनियनको अफिसमा बसेर मैले एउटा जुन मैले धारणा मन्त्री
उसमा त्यो पेस गरेर मन्त्रालयमा पेस गरेको छु भनेको संयुक्त धारणा हो। त्यो स्पेसली मैले एक्लै बसेर लेखेको कुराहरू होइन। त्यसमा मैले अरू पार्टीका जुन मुख्य ट्रेड युनियन एमाले माओवादीका ट्रेड युनियनका साथीहरूसँग पनि बसेर छलफल गरेर मैले ल्याएको धारणा हो। अब राम्रो समय आएको छ। अहिलेसम्म यसलाई व्यवस्थित मर्यादित र एउटा नीति कार्यविधि बनाउन सकिएको छैन र यो कार्यविधि बनाउनको लागि पनि अब विश्वास नेपालको अब हाम्रो बहिनीहरूले धेरै प्रयास गरेर अब सिटिओसँग कतिवटा कुराहरू कार्यविधिका लागिहरू प्रयास गरेको छ। कति अदालतबाट स्टेहरू लिएर आएर अदालतसम्म मुद्दा पुगेका कुराहरू छन्। अब यी समग्रलाई राखेर एउटा मर्यादित बनाऊ, व्यवस्थित बनाऊ, एउटा लमा राख्नु एउटा कार्यविधि के यहाँ मात्रै होइन कि अधिराज्यमा यो रात्रिकालीन व्यवसायको नीति के हो भन्दाखेरि चाहिँ नीति यो हो भन्ने कुरा एउटा व्यवसाय गर्दाखेरि त्यो व्यवसायले पनि राम्ररी थाहा पाओस् होइन। यहाँ यो न्यूनतम कुराहरू त्यो दिनुपर्ने कुराहरू छन्। अब श्रमिकका संरक्षणका कुराहरू, ट्रेड युनियन राइट्सका कुराहरू, कलेक्टिभ बार्गेनिङका कुराहरू, व्यवसाय र श्रमिक एउटै एकापसमा बसेर चाहिँ छलफल गर्ने कुराहरूमा यी कुराहरूलाई चाहिँ हामीले राखेर एउटा कार्यविधिमा राख्न सक्यौँ भने मलाई लाग्छ भोलिका दिनमा एउटा व्यवसाय सञ्चालन ट्रेड युनियनबाट पनि अवरोध गरेर हाम्रा गुनासोहरू पनि हाम्रा समस्याहरू पनि तपाईँले बुझिदिएर त्यसलाई कतिपय तरिकाले चाहिँ एउटा कमिटमेन्ट गरेर चाहिँ एउटा कार्यविधिमा राखिदिनु भने भोलि हामी एउटा हातेमाला भएर ट्रेड युनियन र व्यवसायहरू हामी हातेमाला गऱ्यौँ भने अहिले मलाई लाग्छ कि यो रात्रिकालीन व्यवसाय भनेको अब व्यवसाय गर्नेहरूको नेचर पनि अब यो यस्तो प्रकृतिका नेचरहरू छन् भन्ने जुन छ। भोलि एउटा राम्रो लगानी गर्ने मान्छे भोलि एफडिआई लिएर बाट अब कोही कसैले म यो क्षेत्रमा चाहिँ एउटा व्यवस्थित भएको खण्डमा राम्रा मान्छेहरूले पनि भोलि चाहिँ कहाँ गर्ने भन्दाखेरि यो सेक्टरमा चाहिँ हात हाल्नु लगानी गर्ने वातावरण हामीले पैदा गर्नुपर्छ। अहिले हेर्दाखेरि चाहिँ नकारात्मक तरिकाको दृष्टिकोण छ। यहाँ व्यवसाय गर्नेहरू पनि यहाँ काम गर्ने श्रमिकहरूप्रति पनि बाहिर एउटा पब्लिकली हेर्दाखेरि ओहो रात्रिकालीन डान्समा काम गर्ने, डोरीमा काम गर्ने, यहाँ काम गर्ने ओहो भन्ने हुन्छ। यो भ्रमबाट हामी मुक्त हुनुपर्छ र यसलाई भोलि म एउटा डान्समा एउटा डान्सरले भन्दाखेरि म डान्सर हो, फलानु रेस्टुरेन्टको म डान्सर हो भन्ने एउटा गर्वको साथ उसले फिल गर्ने हामीले वातावरण क्रिएट गर्नुपर्छ। म डोरीमा काम गर्छु भन्दाखेरि पब्लिकको नजर पनि, पब्लिकको हेर्ने दृष्टिकोण पनि हो यो त सकारात्मक रहेछ, ठिक छ। पहिला क्यासिनोमा काम गर्नेलाई पनि त्यस्तै दृष्टिकोणले हेर्दा क्यासिनोमा काम गर्ने भन्ने हुन्थ्यो। र यी कुराहरू, यी सबै कुराहरूलाई हामीले व्यवस्थित मर्यादित बनाउनलाई सबै व्यवसायहरूले पनि धेरै कुरा छ। तपाईँहरूले भोलि आफ्नो मात्रै कुरा गर्नुभयो, कोभिडमा हामी मात्रै टच्नुहोस् भने हाम्रो मात्रै व्यापार नष्ट भयो, हाम्रो मात्रै लगानी सकियो, हामीलाई मात्रै राज्यले हेर्नुपर्छ भन्ने तरिकाले तपाईँले वान साइडेड तरिकाले जानुभयो भने हाम्रो कुरा नमिल्न सक्छ, मिल्दैन। र तपाईँहरूले दुईतर्फी हाम्रो व्यवसाय नष्ट भयो, त्यहाँ बस्ने श्रमिकहरूको पनि चाहिँ रोजगारीका कुराहरू नष्ट गए, उनीहरूलाई हामीले दिएका सुविधाहरू पनि दिन सकेका छैनौँ भनेर अब कोभिड पनि अब बिस्तारै रिफर्म हुँदैछ होइन, हट्दै गएको अवस्था छ। अब एउटा माहौल आइराखेको छ। अब यसलाई हामीले तुरुन्तै बसेर कार्यविधि नै बनाएर क्षणिक होइन कि दीर्घकालीन रूपमा चाहिँ यो कार्यविधि चाहिँ हामीले बनाएर पास गरेर गयौँ भने भोलि जुनसुकै सरकार यहाँ आयो भने पनि त्यो कानुन ल मान्नुपर्ने हुन्छ। त्यो ल भोलि श्रमिकले पनि मान्नुपर्ने हुन्छ, त्यो ल भोलि व्यवसायले पनि मान्नुपर्ने हुन्छ। र यो किसिमको वातावरण गर्नको लागि मैले अहिले यहाँ व्यवसाय अब हाम्रो राजु सर, हाम्रो दिनु सर अनुरोध गर्दै म आफ्नो भनाइ कार्य ल्याउँछु। मैले भोलि भरे बोल्नुपर्ने आवश्यकता म फेरि आफ्नो कुराहरू लाग्नु र होटेल मनोरञ्जन तथा पर्यटन सम्बन्धमा जति पनि श्रमिकहरू छन् त्यसबारे उहाँले हामीलाई बताइदिनु भयो, त्यसलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब यस्तै गरेर हामीले ट्रेड युनियनबाट एकजना, व्यवसायबाट एकजना र पर्यटन विकास ट्रस्टबाट एकजना बोल्ने कि भन्ने हामीले धारणा राखेका छौँ। तर ट्रेड युनियनबाट उहाँहरू फेरि आउनुभएको छ, हाम्रो एउटै हो। त्यसैले अब व्यवसायबाट र डोरी सङ्घबाट चाहिँ नि भनौँ हाम्रो कार्यदलको पनि एकजना सदस्य वीर श्रेष्ठजीलाई केही आफ्नो व्यावसायिक रूपमा यहाँ राख्नुभएको तपाईँले कर्मचारीहरूलाई कसो राख्नुभएको छ, कसरी सेवा सुविधा दिनुभएको छ र के भनेर तपाईँले यहाँ राख्नुभएको छ,
व्यवसायमा कर्मचारी के भनेर राख्नु भएको छ र तपाईँले समाजमा र बाहिर यो व्यवसायलाई मर्यादित बनाउँदा के तपाईँले परिभाषित गर्नुहुन्छ यसको चाहिँ यी कुराहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। मैले भन्नुपर्ने कुराहरू सबै खेम सरले भनिसक्नुभयो, तैपनि अलिकति केही कुराहरू राख्छु। यो कार्यदल चाहिँ खास चाहिँ यो रात्रिकालीन व्यवसायकै उसको लागि बने हो। यो कार्यदल खास चाहिँ फर्स्टमा चाहिँ नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घले सबै रात्रिकालीन व्यवसाय खोलिसक्दा थमेल र दरबारलाई पनि टाइममा बाँधिएपछि 11 बजेसम्म 12 बजेसम्म भनेर टाइममा बाँधिएपछि प्रशासनबाट जुन दुःख भोग्नु पऱ्यो, अब जुन बन्द गर्न आउने होइन टाइम हुने बित्तिकै जबरजस्ती गेस्टहरूलाई निकाल्ने, चावललाई जबरजस्ती लिएर जाने गरिसकेपछि अब चाहिँ भएन भनेर नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको पहलमा यो हाम्रो रात्रिकालीन व्यवसाय यस्तो 2 वर्षसम्म हामीले के भन्छ कोभिडको कारणले बन्द गरेको सरकारी निर्देशन अनुसार नै जनताको स्वास्थ्यको लागि जनताको जो जीव जानको लागि हामीले यत्रो सहयौँ, हामीले अब यत्रो घाटा सहयौँ, यत्रो व्यवसाय नै तहस नहस पार्यौँ। अब त खुलिसकेको अवस्थामा सरकार र प्रशासनबाट हामीलाई सहयोग हुनुपर्छ होइन, अनि मात्र हामी माथि उठ्न सक्छौँ। नत्र त हामी अब झुन्डेर मर्न मात्र बाँकी छ, त्यति घाटा भइसक्यो हामी भनेर हाम्रो मन्त्रीज्यू बालकृष्ण खाँडजीसँग यो कुरा मैले पुर्याउँदाखेरि उहाँले चाहिँ एकदमै सिरियसली लिनुभयो यो कुरालाई। ओहो यो यसमा त हो अब व्यवसाय गरिरहेको ठाउँमा पुलिस प्रशासन गएर डिस्टर्ब गर्ने, बल्ल बल्ल खुलेको व्यवसाय पनि अब राम्रोसँग चल्न नदिने भएपछि त यो देशलाई पनि घाटा हो, यो व्यवसायलाई पनि घाटा हो र यसमा काम गर्ने श्रमिकलाई पनि घाटा हो भनेर एउटा कार्यदल गठन गर्नुभयो। कार्यदल त अब तपाईँ सदस्य हुनुभयो, यो गृह मन्त्रालयको 3 जना भनेर त्यतिखेर तोक्नु भएको थियो। पछि फेरि फर्निन्डो सरले फोन गरेर ल्याएर अब हाम्रो कार्यदल यतिमा सीमित होइन, मैले हाम्रो उस अनुसार कुरा अनुसार सबैलाई समेट्नु पर्ने भयो, सबैलाई समेटेर एउटा निर्देशिका तयार पार्नु पर्ने भयो। अब फेरि एकचोटि मिटिङ बस्नु पर्यो भनेर बोलाउँदाखेरि चाहिँ अनि त्यसमा चाहिँ हानतान श्रमिक सङ्गठनबाट अनि रेवानबाट र म रात्रिकालीन व्यवसायबाट गरी 4-5 जना र अनि बाहिरी यो उपत्यका बाहिरको पोखरा बुटोल अनि 2-3 जना छ क्या अरे, अनि सरकारी तौरमा सहसचिवको उसबाट सहसचिव उसबाट 3-4 जना जति छ होला सरकारी तौरबाट। यसमा 9 जना जतिको छ होला होइन सर, 9 जनाको कार्यदल बनायो। यो कार्यदलको मेन उद्देश्य भनेको के भने नि हाम्रो व्यवसाय, हाम्रो मेन कुरा नै व्यवसाय सूचीकृत भएको छ नि क्या हाम्रो व्यवसाय। यो कोभिड पछि नै थाहा भएको हो हामीलाई हाम्रो व्यवसाय सूचीकृत छैन। सूचीकृत भनेको कस्तो भने हाम्रो व्यवसाय कुन मन्त्रालय अन्तर्गत पर्छ र कुन मन्त्रालयले हामीलाई आपद पर्दाखेरि, हामीलाई सङ्कट पर्दाखेरि कुन मन्त्रालयमा हामीले ठग्याउने भन्ने कुराहरू जुन त्यो चाहिँ थाहा भएन कि सूचीकृत नभएपछि। त्यो सूचीकृतमा किताब नै पाउने रहेछ, यो व्यवसाय यसमा, यो व्यवसाय यसमा भनेर सूचीकृत हुँदो रहेछ। त्यसमा सूचीकृत नहुँदाखेरि हामीले धेरै ठाउँमा पहिला फर्स्ट कोभिडमा चाहिँ दुःख पनि पायो, यो हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन, यो हामीले हेर्ने होइन यस्तो भनेर हामीले धेरै दुःख आन्दोलनै गर्नु परेको थियो। तपाईँलाई थाहा पनि होला कलाकारहरू झन् 5000 कलाकारभन्दा बढी उतारेर हामीले आन्दोलन गरेर त्यसरी हाम्रो व्यवसाय सञ्चालन गरेका थियौँ। र त्यही कुराहरू हामीले गृहमन्त्री बालकृष्ण खाँड सरलाई खाँडजीलाई भन्दाखेरि चाहिँ अब चाहिँ यस्तो यस्तो भनेर एउटा कार्यदल गठन गर्नुभयो, जसमा खेम सर हुनुहुन्छ, राज सर हुनुहुन्छ, म छु र टाढको दीपक सर हुनुहुन्छ, हानको सृजना राणाजी हुनुहुन्छ र रेवानको अरुणीको राज भण्डारी हुनुहुन्छ। र हामी हाम्रो यो अहिले यो व्यवसायलाई व्यवसायलाई मात्र राम्रो हुने गरेन, यसमा व्यवसाय प्लस व्यवसायमा आबद्ध श्रमिकहरूलाई पनि एउटा राम्रो तरिकाले एउटा नियमपूर्वक एउटा सुरक्षित हिसाबले एउटा स्वास्थ्य मापदण्ड पुरा अपनाएर कसरी खोल्न सकिन्छ र बिना अवरोध, कुनै अवरोध बिना नै हामीले व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा निर्देशिका तयार पार्नलाई हामीले यो कार्यदल गठन गरेर त्यही अनुसार हामीले एउटा निर्देशिका तयार पारिसकेका छौँ, त्यो बुझाइसकेका छौँ। र अब लगभग यो सेकेन्ड लास्टको निर्देशिका हामीलाई आइसकेको छ मेलबाट।
र त्यसमा केही करेक्सन बाँकी छ कि भनेर त्यो पठाओ, त्यसमा पनि हामीले अब अध्ययन गरेर त्यसमा केही थपघट गर्नु बाँकी छ भने थपघट गरेर एउटा निर्देशिका पठाउँछौँ र त्यसैलाई आधार मानेर गृह मन्त्रालयले हाम्रो रात्रिकालीन व्यवसाय र रेस्टुरेन्टहरूको मनोरञ्जन व्यवसायको एउटा निर्देशिका आउँछ, जसमा व्यवसायीलाई र यस व्यवसायमा आबद्ध श्रमिकहरूलाई फाइदा हुने, काम गर्न सजिलो हुने र एउटा नियमपूर्वक एउटा के भन्छ यो हाम्रो व्यवसाय अनुसारको पोसाक होइन, जुन त्यो पोसाक लगाएर व्यवसाय गर्न नपाउने, व्यवसाय अनुसारको पोसाकदेखि लिएर हरेक कुराहरू त्यही भित्र छ र यो निर्देशिका आएपछि तपाईँहरूलाई पक्कै पनि हामी पुर्याउनेछौँ पनि हामीले बोलिदिनुपर्छ र व्यवसाय सँगसँगै भन्ने कुरामा हामीले आजभन्दा लगभग 9 महिना अगाडि सरकार रोगले होइन भोगले मर्न लाग्यो भनेर हामीले प्लेकार्ड नै समाएर एउटा आन्दोलन नै गऱ्यौँ। त्यो भोगले सतायो भन्ने विषयमा श्रमिक र व्यवसाय दुवैजना पर्थ्यो यसमा। र हामीले बारम्बार मिडियामा के बोलेका थियौँ भन्दाखेरि रात्रिकालीन मनोरञ्जन क्षेत्रमा मात्र 60,000 भन्दा बेसी श्रमिकहरू छन्। ती श्रमिकहरूको यो लागत मात्र हो हामीले दिएको, त्योभन्दा बेसी पनि हुन सक्छन्। तिनीहरूको पोषण गर्नको लागि पनि रात्रिकालीन व्यवसाय सञ्चालन हुनु पर्यो भन्ने कुरामा हामीले पनि श्रमिककै कुरालाई लिएर र व्यवसायिकलाई पछि व्यवसाय नखोलिकन श्रमिकले कुनै काम पाउँदैन। तर हामीले पहिले रात्रिकाल व्यवसाय यति छन् भनेनौँ। रात्रिकाल व्यवसायमा 60,000 भन्दा बेसी मजदुरहरू कार्यरत छन् भनेर हामीले पेस गऱ्यौँ र यो खोलियो, बन्द हुने कामहरू भइयो। हामी गएका थियौँ गृह मन्त्रालयमा ठमेल डरमार्गको रात्रिकालीन व्यवसायको सम्बन्धमा, समयको सुधार सम्बन्धमा। तर नेपाल सरकारले, गृह मन्त्रालयले हामीलाई विश्वास गर्यो, राष्ट्रको नि एउटा बनाइदिनुहोस्, देशको नि एउटा बनाइदिनुहोस् भन्ने हामीलाई विश्वास गर्नुभयो र हामीले एउटा निर्देशिका तयार पार्यौँ। अब हजुरले एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ जति पनि कुराहरू हुन्छन् यो मनोरञ्जन क्षेत्रको मर्यादित हुनु पऱ्यो, यसलाई चाहिँ सम्मान पाउनु पऱ्यो र यसलाई कसरी चाहिँ समाजमा भिजाउन सकिन्छ भन्ने कुराहरू गरिन्छ। तर यो मनोरञ्जन क्षेत्र भन्ने के हो त भन्ने कुरा पनि बुझ्नुपर्छ। पहिलेसम्म मनोरञ्जन जस्तो फिल्मले मनोरञ्जन दिन्छ, हाम्रो हलमा गएर हामी आनन्दले फिल्म 3 घन्टा हेरेर बाहिर निस्किन्छौँ, त्यो मनोरञ्जन हो। यहाँ आउने ग्राहकहरूले पनि मनोरञ्जन लिन आउने हो। के कस्तो तरिकाले मनोरञ्जन लिन्छन् त यिनीहरूले? रातिको समय छ मनोरञ्जन लिन आउने पनि, दिउँसोको समय छैन भने के कस्तो तरिकाले लिन खोज्छन्, यो विषयमा यहाँका व्यवसायी र कर्मचारीले बुझ्नु आवश्यक छ। वर्गीकरण गरिदिनुहोस् भन्नुभयो हामीलाई। हामीले कसरी वर्गीकरण गरिदिउँ भने लोकदोरी साहस भन्नुभयो। लोकदोरी साहस भनेको के हो त? गृह मन्त्रालयले बुझेन भन्ने कुरा गर्नुभयो। भनिसकेपछि नेपाली सांस्कृतिक वेशभूषामा सुसज्जित भएर लोकदोरी नृत्यहरू पस्किने र मनोरञ्जन दिने क्षेत्र र व्यवसायलाई हामीले लोकदोरी साहस भनेर हामीले एउटा सानो परिभाषा हामीले बुझेको, हाम्रो टिमले बुझेको परिभाषा हामीले दियौँ। डान्स रेसन भन्दा कस्तो भन्दाखेरि डान्स भने के हो? डान्स भने के हो त भन्दाखेरि नेपाली, हिन्दी र अङ्ग्रेजी भाषाका गीत सङ्गीतमा सोही अनुसारको पहिरन पहिरेर मनोरञ्जन दिने क्षेत्र, नृत्य गरेर मनोरञ्जन दिने क्षेत्रलाई चाहिँ हामी डान्स रेसन भन्यौँ। गजल रेसनलाई पनि त्यस्तै प्रकारले नेपाली र हिन्दी गीतहरूले गाएर मनोरञ्जन दिने क्षेत्रलाई भन्यौँ। यसरी नै हामीले मनोरञ्जन क्षेत्रलाई हाम्रो टिमले वर्गीकरण गरेर हामीले बुझाएका छौँ। निर्देशिकामा छौँ हामीले गरेको कार्यदलको निर्देशिकामा हामीले तपाईँले नै बनाउनु भएको 2065 सालको, मैले अस्ति पनि भनेको थिएँ गृह मन्त्रालयमा, यो 2065 सालमा जिल्ला अदालत नै पास गरिसकेको निर्देशिका हो रात्रिकालीन। होइन सर्वोच्च, मैले बोल्नु मिस्टेक गरेँ होला त्यतिखेर, मैले जति जानकारी पाएँ त्यति बोलेँ र त्यही निर्देशिका 2068 सालदेखि हामी लागू गर्दैछौँ तपाईँ पर्यटन विकास परिषद तपाईँहरूको अनुगमनको लागि। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ र त्यही निर्देशिकालाई हामीले पालन गर्दैछौँ। अब आएर अहिले जुन बन्द भएको परिस्थितिमा मजदुरले खान पाएनन्, व्यवसायले व्यवसाय गर्न पाएनन् भनेर कोभिडको लागि भनेर हामी अल्पकालीन पनि हामी पठाएका छौँ। र तपाईँले पनि के मानिदिनुपर्छ भन्दाखेरि एउटा ओनरले भनेको कुरा पनि मानिदिनुपर्छ, तपाईँको म्यानेजरले भनेको कुराहरू मानिदिनुपर्छ र त्यति मानिसकेपछि भएनन् भने ट्रेड युनियन छन्, तपाईँ पर्यटन विकास परिषद छ, नेपाल सरकार छ। कुनै पनि धनाध्यले महिलालाई पेल्न पाउँदैन, जबरजस्ती काम गराउन पाउँदैन। उहाँले दिएको चाहिँ स्यालेरी अनुसार काम र उहाँले दिएको निर्देशिका अनुसार काम गराउनुपर्छ।
भन्ने यो विधान हो। मैले विधानसँग अहिले बोल्दैछु र अब तपाईँहरूको लागि चाहिने मजदुरको हकितको लागि भनेर उहाँले भन्नुभयो जस्तै हकितको लागि चाहिने सबै चाहिँ दिनुपर्छ भनेर हामीले लेखेका छौँ। यति लामो पृष्ठभूमि हामी बनाउन सकेनौँ। तर हाम्रो कार्यदलमा अस्ति अलिकति चुक देख्यो हामीले अस्ति नै हाम्रो निर्णय पास हुन्थ्यो। हामीले बुझ्नुभएको होला। त्यहाँ के भइदियो भने एउटै घैदोमा चाहिँ धेरै कुराहरू छ्याउन खोज्यो। घैँटेबाट चाहिँ हात दिँदाखेरि घैँटे माथि आउनु थाल्दैछु। पर्यटन मन्त्रालयले पनि बनाउँदैछु रे, स्वास्थ्य मन्त्रालयले पनि बनाउँदैछु रे, गृह मन्त्रालयले पनि म बनाउँदैछु रे, अनि भोलि प्रधानमन्त्रीले बनाउँछु भन्छ अरे। अनि हाम्रो निरीक्षक कहिले हुन्थ्यो? 15 वर्ष भइसक्यो, आएको छैन। बल्ल बल्ल हामी सबैले राखेर बनाउनु खोज्दैछ र हामीले दिइसक्यो त। हाम्रो यो तरिका गर्ने भनेर हामीले उहाँलाई दिइसक्यो नि। त्यहाँ त गृह मन्त्रालय हामीले पठाइसक्यो त। उहाँले चित्त बुझ्दैन भने चाहिँ कुन कुरामा चित्त बुझ्दैन कुरामा हामीले चाहिँ सुधार गर्नु भयो भनेर हामीले अस्ति सुनाउनु पर्ने दिनु भन्दै थियो होइन त। उहाँलाई 7 दिन भनेर 7 दिन उहाँले पढ्नै टाइम दियो त हामीले भनेपछि उहाँले सुधार नगरिकन र हामीलाई अझ चाहिँ गुमराह बनाउने किसिमले लग्यो कि। तर हामी पन्छिनेवाला पनि छैनौँ। अब गर्छु भने चाहिँ गरिदिनु गएका हौँ र हामीले पनि के भन्यौँ यो छिटोभन्दा छिटो हामी तपाईँले चाहिँ सच्याएर पठाइदिनुहोस् भने हामीले भनेपछि 3 दिनको टाइम दिएको हामी। त्यसैले हामी सधैँ तपाईँहरूको रेस्पेक्ट गर्छौँ। विश्वास नेपाललाई रेस्पेक्ट गर्नु भनेको तपाईँको श्रमिकहरूलाई महिला श्रमिकलाई रेस्पेक्ट गर्नु हो, छाडीलाई रेस्पेक्ट गर्नु, महिला श्रमिकलाई रेस्पेक्ट गर्नु हो हामीले र तपाईँलाई रेस्पेक्ट गर्नु, ट्रेड युनियनलाई रेस्पेक्ट गर्नु हो हामीले र तपाईँ सबैलाई चाहिँ फेरि चाहिँ रेस्पेक्ट गर्दा ठमेल पर्यटन विकास गर्नु, घरदेखि व्यवसाय रेस्पेक्ट गर्नु हो हामीले भने तपाईँले बुझ्नुहोस्। तपाईँहरूको कुराहरूलाई हामीले समेटिसकेका छौँ। हामी कहिले पनि मजदुरलाई छोड्दैनौँ र त्यसमाथि पनि हामीले महिलालाई अझ हाम्रो महिलाहरू कस्तो छन् भन्दाखेरि धेरै पढे लेखेका छैनन्, धेरै तालिम छैन हामीसँग। 81 हुत्तिएर आएका छन् चाहिँ विदेशमा गएर भाँडै माझ्नुपर्छ भने जस्तै गाउँमा आएर काठमाडौँमा आएर रातकालमै काम पर्छ भनेर आएका छन्। माइन नगर्नुहोस् यो कुरालाई। हामीले विदेशमा छोडेर पठाउने पनि पढे लेखेका छन्। जे कामलाई भाँडै माझ्यो भने खाला नि त, पढेर पठाइदियो भने पठाइरहेका छौँ भने पूर्व मेचीदेखि पश्चिम महाकालीबाट पनि काठमाडौँमा काम रोजगारको लागि के बिना ट्रेनिङबाट आयो भने कहीँ चाहिँ नि काम पाएन भने रातकालमा काम पाउँछ। तर उसलाई ट्रेन गर्ने जिम्मा भने विश्वास नेपालदेखि तपाईँ जस्तो सङ्घ संस्थाले र व्यवसायले पनि व्यवसाय गर्ने ओनरले पनि उसको श्रम शोषण म भन्दिनँ। रातिको समयमा 6 घन्टा 8 घन्टा काम गराइहाल्छ, श्रम शोषण भन्दिनँ। यौन शोषण चाहिँ गर्न पाइँदैन। कुनै पनि व्यवसायिक उहाँको लगानीकर्ताहरूले चाहिँ नि उहाँको चाहिँ सेयर होल्डरले चाहिँ नि महिलाको यौन शोषण चाहिँ गर्न पाइँदैन। यौन शोषण भने सेक्स मात्र होइन, उहाँको मेन्टली टर्चरलाई पनि यौन शोषण भन्छ हामी। अब बलात्कारलाई मात्रै बलात्कार भनेन, बलात्कार गर्नु खोज्दैन बलात्कार भन्यौँ। अब हामीले बलात्कार शिकार गराउन खोज्नेलाई पनि हामीले बलात्कारै भन्यौँ। अब हामीले भन्दाखेरि सेक्स गर्दैमा यौन शोषण हुँदैन। सेक्स गराउन प्रेरित गराउनु र ग्राहकसँग जबरजस्ती पठाउन खोज्ने त्यसलाई पनि बलात्कार नै भन्छ, किन बिना इच्छाले जान्छ। अब महिला वर्ग साथीहरूले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि म बेचिदिनँ, म काम गर्छु नआउनु पऱ्यो। म बेचिदिनँ, म काम गर्न आउँछु। म तपाईँहरूको मनोरञ्जन क्षेत्रमा भने हरेक मैले भ्याएसम्मको म तपाईँलाई मनोरञ्जन दिन खोज्छु, तर म छुन दिन्न। यो मैले तपाईँलाई चाहिँ सिधा भाषामा भनेको है। यो मैले यो अरू भाषामा भन्दिनँ, किन मैले भोगेको, मैले देखेको। मैले 14 वर्षको अन्तरालमा तपाईँहरूसँग चाहिँ बसेको र महिलासँग चाहिँ कर्मचारीसँग बसेको हिसाबले र उहाँले चाहिँ सिधै एक्लै आएर गुनासो गरेको हिसाबले मैले भनेको हो। त्यही भएकोले आफ्नो मर्यादा राख्नको लागि आफैले एक्सन लिनुहोस्, आफै संयमित हौँ र सम्मान आफै लिन खोजौँ। यसको लागि भनेको हामीले व्यवसायलाई भन्नुपर्ने, ओनरलाई भन्नुपर्ने श्रमिकको जुन नीति नियम छ, श्रमिक ऐनमा जे भएको छ त्यसलाई पूर्णता पालना गर्नुपर्छ भन्ने। फेरि तपाईँकै यो श्रमिकले गर्दा, श्रमिक ऐनले गर्दाखेरि डिस्को ठेकले चाहिँ समय पाएको हो। अब चलाउने समय भनेको तपाईँको चाहिँ 8 बजेदेखि अनि 2 बजे भने 4 घन्टा 8 घन्टा काम गराउनै पऱ्यो। श्रमिक ऐनले गर्दाखेरि उहाँले समय पाउनु भयो त, 8 घन्टाको समय पाउनु भयो नि त। नत्र त 8 बजे खोलेर 12 बजे बन्द गर्दाखेरि श्रमिक ऐन त लागु भएन। 8 घन्टा काम गराउनै पर्छ उसले, अनुमान पैसा दिने हो। यो श्रमिक ऐनले गर्दाखेरि पनि व्यवसायले आफ्नो चाहिँ व्यवसाय खोल्न समय पाएका छन्। उहाँले पनि यसलाई ध्यान दिनुपर्ने जस्तो हामीलाई लाग्छ। र जहाँसम्म लाग्छ अहिले रात्रिकालीन पहिला जस्तो छैन। पहिला त भनिहाल्यो नि तपाईँको भलरको नाम नामको नाच होइन, त्यस्तो थियो भने अहिले त्यो छैन। भारी बोकेर चाहिँ नि असलमा बसिराख्दाखेरि पसिना चुहाउँदाखेरि पनि कामको चाहिँ ज्याला त पाउँदैन नि। तर त्यही भारी बोकेर यहाँ ठाउँसम्म पुग्यो भने त्यो काममा ज्याला पाउँछ नि। तर भारी बोक्दा पनि पसिना त आउँछ नि त, दिनभर बल्ने पसिना आउँछ, हिँडेर पनि पसिना आउँछ नि त।
जबसम्म दूरी पार हुँदैन तबसम्म चाहिँ श्रमिक पाउँदैन भने तपाईँको 8 घन्टा पुरा हुन्छ तपाईँ श्रमिकको ज्याला पाउँदैन। अब धेरै कुरा के भन्नु तपाईँले भन्नुभयो जस्तै हामीले हाम्रो कार्यदलभित्र श्रमिक ऐनको कुराहरू राखेर श्रमिकको हितको कुराहरू राखेर र श्रमिक पारिश्रमिक सबैलाई जोडेर श्रमिक ऐनले दिएको र बाल मजदुर र 18 वर्ष मुनिकाहरूलाई काम गर्न नपाउने र हाम्रो व्यवसायभित्र पनि छिर्न नपाउने भन्ने कुराहरू पनि हामीले उल्लेख गरेर हामी राखेका छौँ। यसमा तपाईँले अन्यथा लिनु पर्दैन र हाम्रो कार्यदलमा तपाईँहरू पनि बसेको बराबर हो। हामी बसेको भनेको हाम्रो ट्रेड युनियनबाट बस्नुभएको छ, व्यवसायबाट पनि बस्नुभएको छ र हामीले थमेलभित्रको गर्दैन व्यवसायतर्फबाट हामी बसेका छौँ र हामी तपाईँको जुन आस्था हामीसँग राख्नुभएको छ त्यो पुरा गर्नु खोज्नेछौँ हामी। अब अन्तिम जुन निर्णय आउँछन् र आज हामीलाई पठाइदिनु भएको छ होला, सायद मेलमा पढेको छैन, त्यसलाई हामी सुधारेर पठाउँछौँ। हामी कार्यदलको एउटा मिटिङ फेरि तयार बजी बस्छौँ। अब यही पढेर 4 बजी भोलि तयार भइहाल्यो। भोलि त हामी बस्न सक्दैनौँ होइन, हामी बसेर यसलाई नै हामी चाहिँ नि अन्तिम रूप दिएर पठाउनेछौँ। यो एउटा कार्यदल बनेको छ, यसले चाहिँ अब सबै यो सेक्टर रात्रिकालीन सेक्टरलाई समेटेर लान्छ भनेर हामी अहिले जुन क्लियर हुने मौका पायौँ एकदम हाम्रो लागि एकदम खुसीको कुरा। र अर्को कुरा चाहिँ के छ भने हाम्रो यो सेक्टरमा सबै व्यवसायीहरू नराम्रा छैनन्। केही व्यवसायीहरूले सबै व्यवसायीहरूलाई नराम्रो बनाउनको लागि पनि पहल एउटा काम भइरहेछ भने यो क्षेत्रमा काम गर्ने सबै श्रमिकहरू राम्रा छैनन् होइन। तर केही श्रमिकहरूले व्यवसायीहरूलाई पनि सताइरहेको अवस्थाहरू छ। यो हामी काम गरिरहँदाखेरिमा समन्वयमा अगाडि बढिरहँदाखेरिमा हामीले पाएका छौँ। साँच्चै किन त्यो भइरहेछ त भन्दाखेरिमा चाहिँ हामीसँग एउटा नियम भन्नुहोस् जस्तै अहिले एउटा कार्यविधि भनेको छ। कार्यविधि बन्ने बित्तिकै त्यसले त सबै व्यवसायहरूलाई समेट्ला, वर्कर्सहरूलाई समेट्ला होइन, जसले गर्दा त्यो जो चाहिँ वर्कर्सहरू हुनुहुन्छ व्यवसायीलाई पनि सताइरहेको छ। त्यस्ता खालका वर्कर जुन वर्करहरू हुनुहुन्छ यो सेक्टरलाई नै बदनाम गरिरहेछन्। सबै वर्कर ठिक छ भन्दैनौँ हामी, तर वर्कर्सले पनि सरले भन्नुभयो जस्तो आफ्नो क्षमता बढाउनु पर्यो। म को हुँ, म कहाँ के गर्दैछु, म सही बाटोमा छु कि छुइनँ भन्ने कुरामा पनि सतर्क हुन चाहिँ एकदम जरुरत छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामी बिचमा चाहिँ एक आपसमा एउटा गलत बुझाइहरू नहोस्, एकअर्कामा चाहिँ सपोर्ट गरेर जाने एउटा वातावरण मिलोस् र साँच्चै श्रमिकको पक्षबाट पनि के भइरहेछ व्यवसायीलाई पनि थाहा होस्, व्यवसायीको पक्षबाट पनि के भइरहेछ श्रमिकलाई पनि थाहा होस्। यी निकायहरू बिचमा चाहिँ एकदमै समझदारी हुन जरुरत छ भन्ने हिसाबले पनि हामीले यो खालको बैठकहरू राखेका छौँ। तर विडम्बना के छ भने हामीले पहिलादेखि नै यो एकदम आवश्यक छ भनेर व्यवसायीहरूको बैठक पनि हामीले राख्थ्यौँ। तर यस्ता व्यवसायीहरू चाहिँ सहभागी भइदिने के कार्यक्रममा, जस्तै अहिले पनि यहाँ हुनुहुन्छ जतिजना जो चाहिँ राम्रो गरेर काम गरिरहेछ, जो राम्रो गर्न चाहनुहुन्छ उहाँहरू सहभागी हुन्छ। जो 1-2जना त्यस्ता हुनुहुन्छ जो सबै व्यवसायीको नै बदनामको एउटा बनिरहेछ, त्यस्ता व्यवसायीहरू सहभागी भइदिँदैन कि। अनि त्यसले गर्दाखेरि राम्रा व्यवसायीहरूलाई पनि नराम्रा ठाउँमा गन्नी नपुगिरहेको हुनाले पनि कता कता जति राम्रो गरे पनि मलाई नराम्रै सोचिदिने भन्ने खालको मनस्थिति पनि व्यवसायहरूमा बढेको हामीले पाइरहेका छौँ। र अब चाहिँ हामी के चाहन्छौँ भने राम्रा व्यवसायीहरू चाहिँ सक्रिय भएर अगाडि आओस् कि जो नराम्राहरूलाई पनि एउटा सही बाटोमा ल्याउनलाई चाहिँ सहयोग पुगोस् भन्ने चाहिँ हामी चाहन्छौँ। र अर्को कुरा चाहिँ श्रमिकहरूलाई पनि सबै श्रमिकलाई समान तरिकाले चाहिँ अगाडि लान कसरी सक्छौँ र त्यस्ता श्रमिकहरू जसलाई चाहिँ कसैले पनि गल्ती गर्दैन भन्दैनौँ होइन, सो गल्ती गर्छ तर गल्ती गर्नेलाई चाहिँ कारबाहीको दायराभित्र पनि हामी कसरी ल्याउन सक्छौँ भन्ने कुरामा पनि हामी अगाडि बढ्ने चाहिँ एउटा मौका मिलोस् भन्ने चाहिँ हाम्रो एकदमै ठुलो अपेक्षा हो होइन। आजको यो छलफलमा चाहिँ एकदमै क्लियर हुने मौका पनि पायो। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ व्यवसाय सूचीकृत साँच्चै व्यवसायलाई परेको समस्या कहाँ लिएर जाने, हामीलाई नै छ, हामीलाई पनि अप्ठ्यारो छ। हाम्रो इस्यु कहाँ लिएर जाने हामीलाई नै छैन कि सम्बन्धित निकाय, त्यो सम्बन्धित निकाय होस्, सम्बन्धित ठाउँ होस् जहाँ चाहिँ हामीले अप्ठ्यारो परेको बेलामा गुहार्ने मौका मिलोस् भन्ने चाहिँ। तर यो एकदमै खुसीको कुरा चाहिँ हामीले सुन्न पायौँ। एकदमै राम्रो पहल भइरहेछ र यसमा चाहिँ डान्स रेस्टुरेन्टहरू 1-2-4वटा डान्स रेस्टुरेन्ट यस्ता पनि हुनुहुन्छ अझै पनि। त्यस्ता डान्स रेस्टुरेन्टका लाई पनि कसरी समेट्ने, त्यस्ता ओनरहरू हुन अझै पनि डान्स रेस्टुरेन्टको ओनरहरू अगाडि आएको पाएका छैनौँ कि, न त एसोसिएसन एक्टिभ देखिन्छ होइन। त्यो कुराहरूलाई पनि हामीले सपोर्ट गर्न सकिन्छ कि कतैबाट, त्यसमा पनि सरहरूको सपोर्ट मिलोस् भन्ने हाम्रो अपेक्षा छ। यहाँहरू उदाहरण भएर आइदिनु भएको छ,
र सबैलाई समेट्न पनि सहयोग पुगोस्। हस् त। अझै पनि हामी चाहिँ के भन्छौँ, जुन श्रमयानले तोकेका कुराहरू छन् ती कुराहरू चाहिँ अब पक्कै पनि तपाईँहरूका अब आफ्ना मागहरू छन् त्यो निर्देशिका अनुसार चलाउँदै पनि जानुहुन्छ। एउटा कुरा, भोलि विश्वास नेपाल जस्तो अर्को संस्था खडा नहोस्, यो विश्वास नेपाल पनि बन्द गर्नुपर्ने अवस्था होस्। किनकि हामी यो सेक्टरमा काम गर्नु नपर्छ। अब आफै सुरक्षित व्यवस्थित मर्यादित भइसकेपछि हामी किन गर्ने? केही न केही समस्या भएन अर्गनाइजेसन खडा गर्ने हो, त्यो समस्याको समाधान गर्न। अब यसै गरी यी समस्याहरू चाहिँ राम्रा हुँदै गए, समाज सुधार हुँदै गयो, व्यवस्थित हुँदै गयो। तपाईँले यहाँ के अरे लाख मात्रै होइन करोडौँ लगानी गर्नुभएको छ नि, त्यो करोडौँ लगानी गर्दाखेरि ओहो म नगरकोट दोहोरी साँझको ओनर हो भनेर के खुलेर हिँड्न सक्नु भएको छ। तर तपाईँ त्यही किराना पसल गर्नुहोस्, होलसेल पसल गर्नुहोस्, तपाईँ आफै निर्धक्कसँग भन्नुहुन्छ मेरो होलसेल पसल त, त्यो भन्ने वातावरण चाहिँ हामी आफैले सिर्जना गर्ने। अब म हिजोको दिन म के अरे 5 वर्ष मैले काम गरेँ, म अझै भनेर हिँड्न सकेको छैन म काम गर्थेँ, हिजोका दिनमा म काम गर्थेँ भनेर भन्न सकेको अवस्था छैन। ममा यतिको चेतना छ, म यो ठाउँमा यो हुन्छ यसरी काम गरेर आएको, म कामको लागि काम गरेँ, रोजगारीको लागि काम गरेँ भन्ने मलाई स्पष्ट थाहा छ। तर पनि मैले त्यो समाजलाई बुझाउन सकेको अवस्था छैन कि म त्यो ठाउँमा काम गर्थेँ भन्ने बित्तिकै मलाई अर्को ट्याग लगाइदिइहालेको अवस्था छ। र अझै पनि त्यो कुराहरू छ, हामीले चिर्न सकेका छैनौँ। र यी कुराहरूमा जस्तै अब के अरे हाम्रो खेमदाई जानुभएको छ, अब तपाईँहरूले पनि खेमदाईले पनि अहिले भन्नुभयो कि मैले लगेका कुराहरू, हामीले लगेका कुरालाई कुनै पनि अवरोध खडा सिर्जना भएको छैन भने पक्कै पनि यो निर्देशिका पास भएर आउँछ भन्ने हामी पनि खुसी छौँ। यो सँगसँगै कार्यविधि पनि आउला, अनुगमन गर्नुपर्ने निर्देशिकाहरू पनि आउला। अब साँच्चीकै हामीले निर्देशिका त ल्यायौँ, अब त्यो अनुसारको चलेको छ छैन त अर्को फेरि अनुगमन पनि त गर्नु पर्ला होइन, त्यत्तिकै भयो। अब हामीले यसरी चलाउनु भन्ने कुराहरू पनि छैन। अब चाहिँ अब जुन हजुरहरूले यति सानो हामीले यत्रो वर्षदेखि गर्दाखेरि के भएको छैन, तर तपाईँहरूले एकैचोटि यति गर्दाखेरि चाहिँ यति धेरै परिवर्तन भएकोमा हामी एकदमै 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 खुसी छौँ। यो सँगसँगै चाहिँ सरहरूलाई एकदमै हामी धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो तर्फबाट के अरे दाइ पनि जानुभएको छ र हामी पनि चाहन्छौँ हाम्रो तर्फबाट पनि कोही होस् होइन। अब अर्गनाइजेसन, तर अर्गनाइजेसन हामीलाई बुझेकै सरहरू, विनोद सरहरूले त झन् हामीसँग लामो समयदेखि काम गर्नुभएको छ, अनुगमनकै उसमा पनि काम गर्नुभएको छ। त्यसरी बुझेर काम गरिरहँदाखेरि पक्कै पनि यो ब्यालेन्स उसमा आउँछ, हामीले केही पनि गर्नु पर्दैन भन्ने चाहिँ लाग्छ। त्यसै गरी चाहिँ होस्, हामीलाई पनि यो निर्देशिका तपाईँले दिनुहुन्छ, हामी पनि अध्ययन गर्न पाउँछौँ। अध्ययन गरेर अब हजुरहरूलाई यो चाहिँ भएन, यो चाहिँ कुराहरू राखिदिनु भनेर फिडब्याक दिन पनि पाउँछौँ। त्यो अनुसारको एउटा निचोडमा निचोडिएर छनौट गरेर छानिएर आयो भने भोलि काम गर्न सबैलाई सजिलो हुन्छ। भोलि फेरि एउटा केही आयो, कसैको उसमा केही आयो भने फेरि त्यसले चाहिँ बाधा अवरोधहरू सिर्जना नहोस्, स्मुथली रूपमा निरन्तर रूपमा जाओस्। हाम्रो उद्देश्य, विश्वास नेपालको उद्देश्य भनेको एउटा मात्रै हो, पेसालाई सम्मान गर, पेसालाई मर्यादित गर। त्यही नै छ हाम्रो लोगो पनि त्यही छ, स्लोगन पनि त्यही छ। हेर्नु होला, पेसा सम्मान भयो भने त्यहाँका श्रमिकहरू आफसे आफ सम्मान हुने होइन। यहाँ त पेसैलाई सम्मान गरेको अवस्था छैन। कति राष्ट्रिय अन्तर्राष्ट्रिय लोकगायिका गायिकाहरू मोडलहरू यहीँबाट जन्म लिनुभएको छ, तर उहाँको त्यहाँनिर इज्जत हुन्छ, फेरि अलि उसमा आइसकेपछि त्यो इज्जत हुँदैन। त्यो दोहोरो नहोस्। एक कुरो श्रमिकको हिसाबमा काम गर्नुपर्छ र उसले इज्जत साथ सम्मान साथ काम गर्नुपर्छ। हिजोको दिनमा हामीले जुन एउटा अझै पनि हट हुन्छ, अझै पनि पिन्च हुन्छ होइन, म कस्तो ठाउँमा काम गर्न पुगेछु भन्ने कुरा जुन सम्हालिन गर्दाखेरि त्यो नहोस्। त्यो दक्क साथ हामीले त्यो के अरे गर्न नपाए पनि हामीले त्यो सेवा सुविधा त्यो गर्न नपाए पनि आउने भावी उसले चाहिँ राम्रोसँग सुरक्षित तरिकाले काम गर्नुको हाम्रो चाहना त्यही नै हो, त्यहाँभन्दा अरू केही पनि छैन। र यस्ता विश्वास नेपाल जस्ता धेरै सङ्घ संस्थाहरू विभिन्न इस्युमा यही रेस्टुरेन्टलाई टार्गेट बनाएर काम गरिरहेको छ। यौन इन्डस्ट्री होइन, त्यसरी गरिरहँदाखेरि हामीलाई कति चित्त दुख्छ होइन।
अब तपाईँहरूलाई त झन् तपाईँहरू त यहाँ मात्रै हुन्छ, हामी त विभिन्न रिसर्च गर्छ नि त यसमा त 22-23वटा सङ्घ संस्था छन् एक काठमाडौँमा। अब श्रम के अरे हामी आफै यहाँ भिजेर सबै सेक्टर बुझेको भन्ने हामी हो, उहाँहरू बाहिरबाट आउनुहुन्छ सुनेको भरमा रिसर्च गर्नुहुन्छ, वास्तविकता के हो उहाँहरूले बुझ्न सक्नु। त्यो वास्तविकता त अलिकति हामीले चिर्नमा मद्दत गरेका छौँ विश्वास नेपालले कि यो है तपाईँले यसरी हेरिदिनुपर्छ भन्नेमा। तर नि अझै धेरै सङ्घ संस्थाले चाहिँ यसलाई एकदमै यो हुन्छ है भनेर किटान गरिरहेको अवस्थामा त्यो चिर्नमा चाहिँ अब यो निर्देशिकाले मद्दत गर्छ भन्ने चाहिँ एकदमै लागेको छ। किनभने यो होइन है, यो नितान्त काम गर्ने ठाउँ हो, श्रम गर्ने ठाउँ हो, रोजगारीको स्थल होस् भनेर चाहिँ चिनियोस् भन्ने मात्रै हो, अरू थोकले नचिनियोस्, त्यही हो भनेर चिनियोस्। करार दिनु होला, कन्ट्याक्ट दिनु होला, त्यसरी राख्यो भने पक्कै पनि चिनिन्छ होला। त्यही नै हो हाम्रो उद्देश्य, अरू केही पनि होइन। धन्यवाद। 50 सालमा रामकृष्ण ढकाल सरज्यू भन्नुपर्छ अहिले हाम्रो भाइ नै हो। उहाँले अमर रेस्टुरेन्टमा गाउनुहुन्थ्यो। उहाँले पहिलो चाहिँ नि गायन क्षेत्रको पेसा अप्नाएको ठाउँ अमर रेस्टुरेन्ट हाम्रो दरबार मार्गको होइन भन्दाखेरि अहिले पनि उहाँले कहिलेकाहीँ चाहिँ नि तपाईँको इन्टरभ्यूमा उहाँ अमर रेस्टुरेन्ट नाम लिनुहुन्छ। त्यो पनि रातिकाल नै हो। त्यतिखेर 9:30 खोल्छ, रातभर खोल्छ, त्यति मात्र फरक हो होइन। अनि निशान भट्टराई पनि अमर रेस्टुरेन्टमै काम गर्नुहुन्थ्यो। सीता राई गोर्खे प्यालेसमा काम गर्नुहुन्थ्यो होइन। तपाईँको आनन्द कार्की एभरेस्ट होटलमा काम गर्नुहुन्थ्यो होइन। रातिकाल नै हुन्थ्यो सबै। त्यो उनीहरू आफैले बनाएको हो क्या त्यो, तपाईँले कसले दिएको होइन, उनीहरू कसले दिएको होइन। आज म त्यो पहिला त्यो अमर रेस्टुरेन्टमा खान जान्थेँ त, त्यो त थाहा पाएँ त मैले होइन। र आज म यो कुर्सीमा बसिरहेको छु, रामकृष्ण ढकाल पनि कुर्सीमा बसिरहेको छु, तै पनि हामी त्यहाँ कुरा गर्दैछौँ त रामकृष्ण ढकालको, निशान भट्टराईको, आनन्द कार्कीको त गीत गाउनु म बस्दै थिएँ होइन। त्यो यस्तरी आफ्नो पेसा आफ्नो सीता राई त चिन्नुहुन्छ होला, गोर्खे प्यालेसमा गाउनुहुन्छ। आफूले चाहिँ त्यो धिक्कार गर्नु हुँदैन कि कामै गर्नु हुँदैन। खानु माग्नुको लागि काम चाहियो, धिक्कार गर्ने अवस्था ल्याएछ कि तपाईँ आफै भन्न सक्नुहोस् न। हिजो मसाजमा काम गर्ने लेडिजलाई स्पा भनिएको छ, अहिले म स्पामा काम चाहिँ आइडी कार्ड ल्याएर हिँड्छु त। त्यसले मर्यादा पनि 14 वर्ष लाग्यो त हामीलाई होइन सर, 14 वर्ष लाग्यो। यसलाई पनि मर्यादा तपाईँहरू लकडाउन साथमा काम गर्नु सुनेर सबैले मान्ला यो चाहिँ नि तपाईँ नगरको डोरी पनि यो फिल्ममा पुग्ने डोरी हो नि त। यो फिल्ममा पुग्छ, पोखराको यो फिल्ममा पुग्छ नि त। यो फिल्ममा पुग्ने डोरीमा खान जान्छु भन्दाखेरि त भन्दा तपाईँहरूको सम्मान हुन्छ नि त। त्यो सम्मान आफैले क्रिएट गर्ने हो कि क्रिएट गर्ने हो। हामीले त क्रिएट गरेरै यो इस्टाब्लिस गरे हो नि त, हामी खुलेर आएको भएर गरेका हौ नि त। तर कहीँ यसरी नबुझिदिने मान्छेहरू पनि अनि तपाईँले भन्नुभयो नि 25वटा सङ्घ संस्थाले एउटै ठाउँमा चाहिँ नि रिसर्च गरेर विभिन्न चाहिँ रिपोर्ट निकाल्छन् भन्छ नि। हामी त्यस्तो सङ्घ संस्थाको रिपोर्टमा हामी जाने होइन। तपाईँहरू सिधै फिल्ममा आउनुभएको छ, तपाईँले हेर्नुभएको छ, तपाईँको मजदुरलाई हेर्नुभएको छ, ओनरलाई हेर्नुभएको छ, हामी भनौँ ग्राहकलाई हेर्नुभएको छ भने त्यो चाहिँ रिसोर्स भन्छ। घरमा बसेर चाहिँ नि तपाईँ नगरकोटको चाहिँ डाँडाको यति मिटर लेखेर रिसोर्स भन्छ होइन। तपाईँले आफूले आत्मविश्वास, तपाईँको चाहिँ संस्कृतमा विश्वास नेपाल छ भने आत्मविश्वास लिनुहोस्, तपाईँले गरेको चाहिँ नि कुरा राम्रो देखिन्छ।